फसाइएको भन्ने कुरा फसाइएको प्रश्न देख्नु भएको छ, यो त फसाइएको, यो त 100% फसाइएको हो हैन। अब उनले पनि बोलिरहेका छन्, आजसम्म ठिक छ, दबाब पर्ने समय आउने सम्भावना छ, हेर्नु एकदम दबाब परेको छ। सन्दीपलाई अब 1 गते न्याय दिनुहुन्छ भन्ने हामीलाई पनि लाग्छ बाबु, सम्मान बलियो छ हैन, बोला सम्मान सम्मान चाहिँ बढी छ, बढी छ हैन, सम्भावना बढी छ, उहाँहरूले न्याय दिनुहुन्छ हैन। न्याय मरेको छैन देशमा हैन, कसैको पनि आत्मा टुटाउन हुँदैन। ठिकै छ त नि, मैले एउटा साथीसँग नबस्नु थियो, बसिहाले मैले पनि सहन पर्छ भनेर उनले पनि जेल नेल भोगे, तर उनलाई अहिले अति भइसक्यो होइन माता, अब उनले उनले अब ओकल्छन्, सत्य कुरा ओकल्छन्, अब उनले सबै कुरा भोग्यो नि त, सबै कुरा, जेल पनि बस्यो, नाइ भनेन, आफ्नो खेल छोड्यो, हतगडी लायो, एयरपोर्टमा आयो, हतगडी नलाए पनि हेर्नु त अझै मुद्दा किनारा लाग्दैन, खालि पिसी सरा सरा मुद्दा हेर्न नमिल्ने भन्छ, कहिले मुद्दा हेर्न नभ्याइने भन्छ, अरूको मुद्दा चाहिँ रातारात हुने, सन्दीपको मुद्दा चाहिँ कहिले हेर्न नभ्याइने, के भएको यो माता, के भएको यो, के गरेको र त्यसले, त्यसले देशलाई नै भ्रष्ट बनाएको र त्यसको मुद्दा हेर्न नमिल्ने, नभ्याउने, नभ्याउने, हेर्नु त ल, न्यायालयले सन्दीपले आफूलाई ध्वस्त पनि बनाउन सक्छ है, यो कुरा मैले पहिला पनि भनेको छु, उसले सफाई पाउँछ, उसले सफाई पाएन भने उसले ब्लास्ट गर्छ, भनिदिन्छ, भन्न पनि पर्छ, भन्न पनि पर्छ, अब किन आफ्नै करियर ध्वस्त आइ लाग्ने माथि चाहिँ आइ लाग्छ, उसले नराम्रो काम गरेको हो, ल त सन्दीप त अपराधी नै रहेछ त नि, यसलाई खेल खेल्नु पनि छैन, यसलाई कुनैबाट मुक्ति पाउनु पनि छैन, हुन्छ त नि, ठिक छ, 8 वर्ष होइन 20 वर्ष जेल हालेर जेलमै सडाइदिनु त नि, यो पनि छिटो छिनो खानो गर्न पर्यो, कम्ती छिटो, सन्दीप आफैले भन्यो म बलात्कार प्रमाणित भए 8 वर्ष होइन म फाँसी चढ्न तयार छु, फाँसी दिनुस् भनेको छ, ल न्यायालयले सन्दीपलाई कि फाँसी दियोस् कि उसलाई जेलमा सडाइदियोस्। अलिकति सन्दीप लामिछाने विषयमा कुराकानी गरौँ माताजी, यहाँले पनि यो विषयमा पटक पटक आफ्नो कुराहरू राख्दै आउनु भएको छ, हामी अब यो विषयमा धेरै कुराकानी त गर्दैनौँ, तैपनि अब सन्दीप लामिछानेलाई धेरैले फसाइएको भनेर त अभियन्ताहरूले बोल्नु भएको छ, यहाँले पनि त्यो विषयमा प्रष्ट धारणा राखिराख्नु भएको छ। अब सन्दीप लामिछानेले केही दिन अगाडि मात्रै, 10 दिन भयो होला, म चाहिँ षड्यन्त्रको शिकार भएको, मलाई फसाइएकै हो, मलाई फसाउनेहरूलाई पनि धन्यवाद भन्नाले त्यो अलिकति खुसी नभई नभई उहाँले त्यो कुरा लेख्नुभयो। त्यसको केही घन्टापछि फेरि मलाई षड्यन्त्र गर्नेहरूको म एक एक नाम सार्वजनिक गरिदिन्छु, त्यो दिन छिट्टै आउनेछ पनि भन्नुभयो। यसको अर्थ उहाँले स्पष्ट रूपमा मलाई षड्यन्त्र भएको कुरा भएको हो भन्ने कुरा प्रष्ट राख्नुभयो। र अस्ति केही अभियन्ताहरूले मेरा विरुद्धमा जस्तो माइती गर्न कोही आउँछ नि, बलात्कारी सन्दीप लामिछानेलाई फाँसी दिए भन्ने तरिकाले कुराहरू छ नि, त्यसले गर्दा पनि उनी एकदमै भन्नाले दुःखी भएको कुराहरू रहेछ। यस हिसाबले उनी आफैले प्रष्टसँग मलाई फसाएको भनेर भनेको देख्दाखेरि चाहिँ अब चाहिँ सन्दीपलाई फसाएको हो भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन माताजी, प्रष्ट बाबु अब सोचिहाल्नु भयो होइन। बाबुको बारेमा, सन्दीपको बारेमा मैले धेरै पटक बोली पनि राखेको छु होइन। सन्दीप लामिछानेको के छ भने, अब सुरुबाटै सबै कुराहरू स्पष्ट भन्न त मन लागेको थियो, भिडियो लामो होला होइन। अब एउटा केटाकेटी मिले गए, उनीहरू साथी हो, चियापान गरे बसे, त्यो उनीहरूको आफ्नो पर्सनालिटी लाइफ थियो। यो नानीले बलात्कारको केस भनेर 20 दिनपछि गएर केस हाल्यो नि त, जुन दिनदेखि यो नानीले केस हाल्यो नि, यो त सबै सोयनिज गरेर यिनीहरूले षड्यन्त्र रचेर यसलाई फसाएका हुन् बाबु, योजना गरेरै फसाएका हुन्। यो कुनै पनि होइन, कुनै ऊ नाबालिका पनि होइन, प्रयोग भयो जस्तो छ, प्रयोग भयो जस्तो छ, यो मान्छे व्यक्तित्व प्रयोग भएर सन्दीप लामिछानेलाई यो खेलबाट सिद्धाउनलाई यो षड्यन्त्र रचेका हुन् बाबु। न्यायालयको ढोका खुल्ला छ सबैको लागि, न्याय पाउने ठाउँ त्यो हो होइन। अब न्यायालयले राम्रोसँग उहाँहरूले, किनभने आफ्ना छोरा नाति पनि छन्, उहाँ पनि कसरी अब ऊ देशको गहना हो, कसैको छोरा हो, उसको पनि करियर छ होइन, सबभन्दा खेलाडीको मात्रै नभएर उसको सबै कुराबाट जिन्दगी ध्वस्त पार्नलाई यसरी कोही पनि लागि पर्न हुँदैन होइन। र उसले सकभर न्याय पाउँछ भन्ने हामीलाई लाग्छ बाबु, 1.5 वर्ष भइसक्यो होइन। अब त्यति सामान्य एउटा तिलको गेडा जति कुरालाई पहाड जत्रो बनाएर यत्रो यत्रो पुनरावेदन गर्न पर्ने त त्यो एउटा खेलाडीले कहाँ गएर 10 जना मान्छे हतियार लगेर मारेको त थिएन बाबु, त्यो एउटा साथी मिलेर गएर चिया कफी खाएको विषयलाई लिएर आज यत्रो दृष्टिले पनि सन्दीपलाई फसाइएको हो, यो त फसाइएको, यो त 100% फसाइएको हो होइन। अब उनले पनि बोलिरहेका छन्, आजसम्म ठिकै छ त नि, मैले एउटा साथीसँग नबस्नु थियो, बसिहालेँ, मैले पनि यो सहन पर्छ भनेर उनले पनि जेल नेल भोगे, तर उनलाई अहिले अति भइसक्यो होइन, उसले सबै कुरा भोग्यो नि त, सबै कुरा, जेल पनि बस्यो, नाइ भनेन, आफ्नो खेल छोड्यो, हतगडी लायो, एयरपोर्टमा आयो, हतगडी नलाए
पनि हेर्नु त अझै मुद्दा किनारा लाग्दैन, खालि पिसी सोरै सोरै मुद्दा हेर्न नमिल्ने भन्छ, कहिले मुद्दा हेर्न नभ्याइने भन्छ, अरूको मुद्दा चाहिँ रातारात हुने, सन्दीपको मुद्दा चाहिँ कहिले हेर्न नभ्याइने, के भएको यो माता, के भएको यो, के गरेको र त्यसले, त्यसले देशलाई नै भ्रष्ट बनाएको र त्यसको मुद्दा हेर्न नमिल्ने, नभ्याउने, हेर्नु त ल न्यायालयले सन्दीपको मुद्दा हेर्न नभ्याउने, सन्दीपको भन्दा अरू नै मुद्दा महत्त्वपूर्ण भयो जस्तो देश खेलाडीको भन्दा, होइन भने त सफाई देऊ न त, यस्तो यो हेर्न भ्याइएन भनेर एउटा बाना बाहिर निकालिएको हो, उहाँहरूले हेर्न नभ्याउने होइन, यसलाई के गर्ने भन्ने निष्कर्षको टुङ्गो उहाँहरूले लाउन नसकेर हो कि, ठुलो चलखेल भइरहेछ माता, त्यो चलखेल हो कि भन्न नि पर्यो नि त आम जनताले, त चलखेल हो कि कुनै रकममा चित्त नबुझेर हो कि, नत्र यो त गर्नै नहुने, ल अब हजुरले नेपाली 3 करोड जनता छन्, विदेशमा विदेशीले नि कति भनिरहेको छ कि होइन सन्दीपको बारेमा, भने यिनै 3 करोडसँग हजुरले इन्टरभ्यू लिनु, यिनै 3 करोडै जनताले के भन्छन् त भन्दा सन्दीपको पक्षबाट बोल्छन् के हो कि, सन्दीप भने सन्दीप कहाँ छ भन्ने खोज्यो, अहिले ऊ बिचरा अहिले यस्ता यस्ता सडकमा सबै सन्दीपका साथीहरू हुन्, सन्दीपका साथीभाइ हुन्, यस्तै आम बुढापाका हुन्, आमा बाउ हुन्, जो पनि सडकमा अहिले आइरहेका छन् नि त, सन्दीपलाई न्याय दिनै पर्छ भनेर आएका छन् नि त, होइन ल असत्य छ भने त यसलाई जेल कोत्न, होइन ल असत्य छ उसले नराम्रो काम गरेको हो, ल त सन्दीप त अपराधी नै रहेछ त नि, यसलाई खेल खेल्नु पनि छैन, यसलाई कुनैबाट मुक्ति पाउनु पनि छैन, हुन्छ त नि ठिक छ 8 वर्ष होइन 20 वर्ष जेल हालेर जेलमै सडाइदिनु त नि, यो पनि छिटो छिनो खानो गर्न पर्यो, हो कम्ती छिटो, सन्दीप आफैले भन्यो म बलात्कार प्रमाणित भए 8 वर्ष होइन म फाँसी चढ्न तयार छु, फाँसी दिनुस् भनेको छ, ल न्यायालयले सन्दीपलाई कि फाँसी दियोस् कि उसलाई जेलमा सडाइदियोस्, किनभने म अब यही भोग्ने रहेछ भनेर उसले कारागारभित्रै जेल सजाय भोगेर हुई मोबाइल चलाएर बस्ला, मर्न मन लाग्यो हुई मर्ला, अब यिनीहरूले पनि अझै पनि यसले न्याय न्याय न्यायाधीशले नि नबुझेका छैनन्, यिनले हामीले जति कुरा यिनले पनि बुझेका छन्, अब छिटो किनारा लाउनु पर्छ, भनेपछि सन्दीप डिप्रेसनमा गइसक्यो, अब डिप्रेसनमा त पहिल्यै गइसकेको हो बाबु, होइन ऊ अब बिरामी पनि पर्यो, कति हस्पिटल उसको गोडाले टेक्न पनि भएको थिएन, होइन ऊ एउटा पुरै कमजोर भइसक्यो अहिले, हुन्छ सक्छ, अनि उसले अब न्याय पाउँछ, राम्रो हुन्छ, हामीले छुटकारा दिन्छौँ, ढिला त गर्नै हुँदैन के, ढिला गर्नु छ भने जेल हालोस् के, म पनि भन्छु जेल हालोस्, अब 2 दिन पछाडि जस्तो माताजी यही जेठे गते चाहिँ सन्दीपको पेशी छ, पेशी भन्नाले अब बस हुँदैछ, अब त्यो दिनै फैसला आउने सम्भावना छ भनिरहेका छन्, अब 20-22 दिन पछाडि विश्वकप क्रिकेट हुँदैछ, T20 विश्वकप, नेपाली टोली अमेरिका पुगिसके, सन्दीप जान पाएका छैन, सन्दीप पनि खेलमा समावेश गर्नु पर्यो, सन्देश पनि लान पर्यो भनेर समस्त क्रिकेट प्रेमी नेपाली दर्शकहरूले त्यो भनिरहेका छन्, आवाज उठाइरहेका छन्, अभेदाले उठाइरहेका छन्, त्यो दिन के छ फैसला आएर सन्दीप सन्दीपलाई सफाई दिने सम्भावना कतिको छ, बलियो छ माताजी, हजारौं लाखौं व्यक्तित्वहरूले यसरी मनन गर्दै सबैजना सडकमा आउनु भएको छ, सन्दीपलाई न्याय दे भनेर, होइन हेर्नु एकदम दबाब परेको छ, सन्दीपलाई अब 1 गते न्याय दिनुहुन्छ भन्ने हामीलाई पनि लाग्छ बाबु, सम्भावना बढी छ, उहाँहरूले न्याय दिनुहुन्छ, होइन न्याय मरेको छैन देशमा, होइन कसैको पनि आत्मा टुटाउन हुँदैन, न्याय मरेको छैन, ऊ एउटा खेलाडी हो, ऊ एउटा अब्बल खेलाडी हो, माननीय न्यायाधीशहरूले पनि त्यो विचार गरेर सफाई पाउँदै छन्, होइन होइन उहाँले त यही विचारलाई नै विचारधीन गरेर उहाँले धर्म साँची राखेरै न्याय दिनुपर्छ, धर्मलाई साँची राखेर उहाँहरूले न्याय दिनुपर्छ, मान्छे सफाई पाउने सम्भावना छ बढी छ, अब सम्भावना बढी छ, अब 1 गते अब सन्दीप चाहिँ छुटकारा पाउने सम्भावना, विश्वकपमा अब छुटकारा पाए विश्वकपमा पनि जाने पाइयो नि त, हाई गरेर उसलाई फेरि फुलमाला लाएर स्वागत गरेर पठाउनु पर्यो अमेरिका, होइन फुटबलमा पठाउनु परेन, ऊ त नेपालको खेलाडी भनेको त तिप्न भनेको त एउटा सन्दीप लामिछाने मात्रै छ नि त, होइन एउटा खेलाडी नहोस् न त, कसैको एउटा छोरा हो, कसैको आमा छोरा हो, कसैको आमा कति रोइरहेको हुन्छ, होइन अहिले त बाबु ल कसैको आमा मरेर रुन्छन् भने अहिले यो विघ्नले रुनु र मरेर रुनु बराबरी भइरहेको छ क्या बाबु, बुझ्नु भयो, त्यस्तो पीडा छ नि त, भनेपछि आम नेपाली जनताले यही बोलिरहेका छन्, सन्दीपलाई न्याय दे भनिरहेका छन्, होइन अब पक्ष विपक्षबाट बोलिरहेका छन्, अरू यसरी भित्रभित्र छिरेर घुसियारा भएर अनि अरू दलाली भ्रष्टाचारी भएर सन्दीपलाई फसाउन पाइँदैन, न्यायालयबाट न्याय उसले पाउन पर्छ, हजुर जस्तो सन्दीपलाई जानले अब नाम भनिराख्छु भन्दाखेरि अलिकति अब कसैले सरेन्डर गरेर फेरि ज्यानको तलमाथि होला कि भनेर भन्न नसकेला, अब चाहिँ बरु नेपाली जनताले सुरक्षा दिन्छन् तर सन्दीपले नाम भन्नै पर्छ, होइन
नाम उसले भन्नै पर्छ, आजसम्म ऊ के भने नपर्नु थियो मुद्दा परिहाल्यो, मलाई केस नलाउनु थियो लाइहाल्यो, भइसक्यो यो, यसमा म वेटिङ लिस्टमा बस्छु, मैले कुर्छु, मलाई न्याय दिने त न्यायालयको ढोका छ भनेर थियो, ढिलो भयो र अहिले उसले के ब्लास्ट भयो के, उसको पनि दिमाग ब्लास्ट भयो भने आइ लाग्ने, हामीले पृथ्वीनारायण शाहको पढेको आइ लाग्ने माथि जाइ लाग्न त हुन्छ होइन, आइ लाग्ने माथि आफै सकिन लागेपछि अरूलाई किन बचाउने भनेर आइ लाग्ने माथि जाइ लाग्न हुन्छ भन्छ सन्दीपले भन्नु त नभए छिटै भन्दैन भने यस्तो इनको अब एक गते इनले बेसी छ हो के फैसला आउँछ भएन भने इनले ब्लास्ट गर्दिए हुन्छ, मैले पनि आग्रह गरेको छु, नाम भन्दिए हुन्छ होइन, तपाईहरुको साथ समर्थन गर्नु फसाउनेलाई उनले पनि फसाए हुन्छ, त्यो भन्ने सम्भावना कतिको छ त तपाई के देख्नु हुन्छ, सम्भावना चाहिँ मैले छुट्नी नै देखेको छु है, छुट्ने पनि देख्नु भएको छ, अनि उनले चाहिँ आफूलाई षड्यन्त्र गर्नेहरुको नाम भन्ने सम्भावना छुटे भने षड्यन्त्र गर्नेको नाम भन्नै परेन, भन्न पर्दैन हो षड्यन्त्र गर्ने, अब दुई दिन बाँकी नै हो, दुई तीन दिन भयो भने भन्छ सन्दीपले, अब त्यो दिन पनि भएन ढिला एथिलिङ गरि भने छिटै भन्छ उले, उले भन्छ पनि भोलि गएर यसले यस्तै गरेर षड्यन्त्र गरेर फसेर यसलाई कुनै कुराबाट नि सिरठाडो हुन दिएनन् भने सन्दीपले आफूलाई ध्वस्त पनि बनाउन सक्छ, यो कुरा मैले पहिला पनि भनेको छु, उसले सफाई पाउँछ, उसले सफाई पाएन भने उसले ब्लास्ट गर्छ भनिदिन्छ, भन्न पनि पर्छ, भन्न पनि पर्छ, अब किन आफ्नै करियर धो आइ लाग्ने माथि जाइ लाग्न पर्यो, हजुर, अब अन्त्य भएछ माताजी भनेपछि अब सन्दीप त्यो दिन छुट्यो भने विश्वकपमा तल्का पिटाउन सक्छ हैन नेपालले, हैन क्रिकेटको उपाधि नै ल्याउन सक्छ, उपाधि ल्याउँछ नि त उले, अहिलेकै एकचोटि मात्रै हो र उले त लाखौं चोटि उपाधि ल्याउँछ नि त विश्वकपबाट, त उ त यति ट्यालेन्टेड मान्छे हो कि खेलाडीमा त तिप्न छ नि त, हैन त सबै एकदमै विश्वकै नम्बर 1 खेलाडी हुन्छ भनेर अरूले डा गरे ईर्षा गरे हैन षड्यन्त्र गरे नि, देख्न नसकेर स्टेप माथि गएको देख्न नसकेर गरेका हुन् बाबु, त्यसका पहिलाका ठुला ठुला होल्डर ठुला ठुला मिडियाहरूले ठुला ठुला च्यानलहरूले लिएका इन्टरभ्यू हेर्नु त उसको करियर कस्तो छ, त्यति सानो 19 वर्षबाट 22 वर्षको केटाले कत्रा कस्ता इन्टरभ्यू दिएको छ, मान्छे कति कस्तो पोलाइट छ बोलेको होइन, अहिले डिप्रेसनमा गएर त्यस्तो भएको छ, त्यही भएर हाम्रो यो शान्ति क्षेत्र नेपालमा न्याय मरेको छैन, न्यायाधीशले नबुझेको छैन, त्यो न्याय मरेको छैन भने पुनर्पुष्टि गर्नको लागि पनि सन्दीपको बारेमा किनारा लाउन पर्यो, अब टुङ्गो लाउनै पर्छ, लाउनै पर्छ, यो हुन्छ जहाँसम्म हुन्छ, अब हुन्छ भनेर हामीले गर्ने त होइन बाबु होइन, अब हुन्छ होला भन्ने सम्बन्धमा हामी विश्वस्त छौँ। दर्शक स्वागत छ, यति हामीसँग चर्चित माता सीता देवी माता हुनुहुन्छ, खास गरी हामी यो वर्षको बाढी पहिरो देखि लिएर सन्दीप लालन छानेको विषयमा केन्द्रितहरू कुराकानी गर्दैछौँ। माताजी नमस्ते, यहाँलाई स्वागत छ। हजुर भाइ धन्यवाद, नमस्कार, शान्ति, शुभ सन्ध्या, आराम हुनुहुन्छ? हजुर आरामै छु बाबु। हजुर माताजी, यसपालि चाहिँ धेरै मान्छेहरूले पानी बढी पर्ने सम्भावना देखेको भनिरहेका छन्, यहाँले चाहिँ के देख्नु भएको छ, दिव्य दृष्टिले के भन्नुहुन्छ यसपालि बाढी पहिरो पानी पर्ने सम्बन्धमा? अब हाम्रो हिउँदे खेती अनुसार, हिउँदे मौसम अनुसार, बर्खे अनुसारको यो पानी चाहिँ पर्नुपर्ने हो बाबु। अब पानीको बर्सात चाहिँ यति बेला के छ भने समय र समग्रले गर्दा पानी नपरेर भजन आरती कीर्तन गरेर भए पनि भगवान्लाई इन्द्रलाई पानी रस नपर्ने बाध्यता पनि भएको थियो अस्ति होइन, मान्छेहरूले धर्मक्षेत्रमा त्यति विश्वास गर्दैनन्, भगवान्लाई नरचेसम्म केही पनि छैन बाबु। हजुर यसै झर्दै जाँदाखेरि भर्याङमा यसो चिप्लिनु भयो भने ए भगवान् भन्न मन लागिहाल्छ होइन, त्यो भएपछि हामीले भगवान्लाई नरचेसम्म त उपाय नै छैन, ओम नमः शिवाय छैन उपाय हो, यो सबै भगवान र इन्द्रको खटन हो। पानी चाहिँ श्रावण महिनादेखि अत्याधिक पानी पर्छ, श्रावण महिनाको 3 गतेदेखि अत्याधिक पानी पर्छ, कार्तिकको 4 गतेसम्म है, बुझ्नु भयो, दशैंको बेलासम्म पर्छ पानी, एकदमै पानी पर्छ, पानीको यो वर्ष पानी धेरै पर्ने सम्भावना, पानी पर्ने सम्भावना देखिएको छ, मैले भने नि श्रावण महिनादेखि उता पानी अत्याधिक, कार्तिकको 4 गतेसम्ममा अत्याधिक पानी पर्ने सम्भावना, गर्मी बढिरहेछ पानी पर्दैन, अहिले पानी परेन त मैले अघि नै भने हाउरी मात्र चल्छ, हावाहुरी पनि कस्तो रुखो खालको चलिरहेको छ, अब सुन्नु न, अब यो हावाहुरी लगायत पानी पर्ने मौसम अनुसारको पहिलाको सम्झिनु न, हामी बच्चा हुँदा नि कस्तो ट्याक्क के अब त्यही अनुसारको हिउँद होस् बर्खा होस् वसन्त ऋतु हेमन्त ऋतु शिशिर ऋतु अनुसारले पानी कुन मौसममा के हुनपर्छ त्यो ट्याक्क हुन्थ्यो कि बाबु, हामी सानो हुँदाखेरि पनि मौसम कति राम्रो शीतलहर हुन्थ्यो, हजुरले अहिले कतै शीतलहर देख्नुहुन्छ बाबु? त्यही त छैन, बुझ्नुहुन्छ, कतै हिँड्दाखेरि
हामी कस्तो कडक कडक चप्पलहरू बस्थ्यो, शीत पर्थ्यो, अहिले काहीँ पनि कतै शीत पर्दैन बाबु, किनभने अब हाम्रो देशमा धर्महरू नष्ट हुँदै गएको छ होइन। भगवान् देवी देवताहरू र यो मातृभूमि रिसाएपछि पानी पर्न नि कठिन हुन्छ, अनि कति समन्तीमा अनि भगवान् देवी देवताहरूले नि च्यालेन्ज लिनु मानव जातिसँग हो, सुन्नु न, च्यालेन्ज लिनुहुन्छ, ल तिमीहरूलाई मैले यतिसम्म सताउँछु, कतिसम्म मलाई सम्झिन सक्छौ भनेर उहाँले पनि एकदमै प्रतीक्षा गरिराख्नुहुन्छ होइन। अनि उहाँलाई उहाँको नाम तप जप गरेपछि बल्ल अस्ति पनि पोखरामा कता विभिन्न ठाउँमा कीर्तनहरू धेरै गर्नुभयो अनि बर्सात भयो होइन। हाम्रो रीतिरिवाज छ, कुनै ठाउँमा भन्नुहुन्छ भ्याकुताको विवाह गऱ्यो भने विवाह पानी पर्छ भन्नुहुन्छ होइन। पानी भनेको त हाम्रो हिउँद बर्खा जुनसुकै सिजनमा पनि महिनाको एक दुई पटक पानी पर्नुपर्छ बाबु, त्यो भयो भने खेती राम्रो हुन्छ, किसानहरूलाई काम गर्न पाउँछन्, ऊर्जा बढ्छ होइन। अहिलेको त समय नै यस्तो छ बाबु, समय ठिक छैन, जतासुकै एकदम भ्रष्ट उदम भ्रष्ट छ बाबु, देशमा शान्ति छैन होइन। त्यही हिसाबले पनि प्रकृतिले पनि अब देशमा राम्रा मान्छेहरू भन्दा नराम्रा मान्छेहरू धेरै भएपछि प्रकृतिले प्रकृतिको र भगवानको देन हो बाबु, हेर्नु यो उहाँले पनि प्रकृतिले पनि धेरै मानव जातिले अहिले यो धेरै देशमा कति भइरहेका छन् घटना, कति भइरहेका छन्। मैले एउटा न्युज पढिरहेको थिएँ, कता हो एउटा जिउँदै मान्छेलाई तारले बाँधेर आगो लाइदियो अरे, कतिसम्म नेपालमै भएको घटना हो, त्यही त सुन्दै थिएँ मैले आजको न्युजमा है। अब यतिसम्म निष्ठुरी छन् मान्छेहरू, पापी भए, सबैको ब्लड तात्यो होइन, भगवान् देवी देवताहरूले पनि सहन छोड्नु भयो, मान्छेको पाप धेरै भयो भने भगवान् रिसाउँछ नि, प्राकृतिक कुराले पनि हामीलाई सताउँछ। हो, पहिला पहिला मठ मन्दिर जाँदाखेरि छुट्टै किसिमको ऊर्जा हुन्थ्यो होइन, कुनै मन्दिरको देवालय जहाँ गएर देवालयमा टेक्ने बित्तिकै मान्छेहरूलाई कस्तो सिद्धि प्राप्ति भयो जस्तो हुन्थ्यो। अहिले भगवान् देवी देवताहरू धेरै ठाउँमा रिसाइरहेको अवस्था छ बाबु, यो कुरा बुझ्न सबैलाई आवश्यक छ है। अब हामी यो धरती माटो जमिन हामीलाई यो पानी ऊर्जा जतिखेर नै आवश्यक पर्ने चिज हो बाबु है, त्यो भएको भएर हामीले धर्मलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अहिले देशमा शान्ति छैन बा, के गर्ने यस्तै छ।